प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव संसदमा अघि बढ्यो। प्रतिनिधि सभाद्वारा 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन। 6 महिनादेखि निरन्तर संसद अवरुद्ध गर्दै आइरहेको प्रमुख प्रतिपक्षी एमाले संसदीय प्रक्रियामा सहभागी, महाभियोग सिफारिस समितिमा पठायो 4 सदस्य। पदाधिकारी चयनमा सकसले माओवादीले सार्यो केन्द्रीय कमिटी बैठक, शुक्रबार सुरु भएर स्थगित बैठक भोलि बस्ने। राष्ट्रपति भण्डारी समक्ष प्रधानमन्त्री देउवाद्वारा आर्थिक वर्ष 77-78 सरकारले गरेका काम र प्राप्त उपलब्धि तथा राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश। मध्य प्रदेशको प्रदेश सभाको बैठक तेस्रो पटक स्थगित, फागुन 1 देखि बस्न नसकेको बैठक चैत 9 गतेका लागि तय। जबरजस्तीकरणको अभियोगमा पक्राउ परेका कलाकार पल शाह अदालतमा पेश, थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। सरकारले बञ्चरी डाँडामा फोहर लैजाने तयारी गरेपछि स्थानीयवासी आन्दोलित, आफूहरूसँग भएको सहमति कार्यान्वयन नगरी फोहर लैजान खोजिएको गुनासो। तनहुँको सदरमुकाम दमौली स्थित एक पसलमा लागेको आगो 5 घण्टापछि निभाइयो, आगो निभाउन दमकलका साथै हेलिकप्टर पनि प्रयोग। प्रशासन र प्रदर्शनकारी बीच सहमतिपछि सुर्खेतको वीरेन्द्रनगर शान्त, हिरासतमा मृत्यु भएको घटनाबारे छानबिन गर्न समिति गठन। विदेशी मुद्राको सञ्चिति घटेपछि राष्ट्र ब्याङ्कद्वारा सुन आयातमा कडाई, दैनिक कोटा 10 किलोमा झारे। सुनको मूल्य प्रतितोला 1 लाख नाग्यो, एकै दिन 2000ले बढेर प्रतितोला 1,01,900 रुपियाँ पुग्यो। कोभिडको सक्रिय संक्रमितको संख्या 6,461 झर्यो, 54 संक्रमित थपिँदा 538 संक्रमण मुक्त, थप 2 को मृत्यु। संक्रमण दर घटे पनि कोभिडको जोखिम कायमै, स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न सरकारको आग्रह। बागडुगमा निर्माण थालिएका 1 दर्जन बढी पुल अलपत्र, पेस्की लिएर ठेकेदार बेपत्ता, सरकारवाला निकाय रमिते। चितवनको छिमुराबाट देवघाट जोड्ने पुल पटक पटक भाँचिएपछि क्षमापूजा गरियो, उपभोक्ता समितिले ठेकेदारको लापरवाहीले पुल भाँचिएको बताइरहँदा सोही ठेकेदारलाई पुननिर्माणको जिम्मा। तनहुँको दक्षिणी ग्रामीण भेगमा बालबालिकालाई विद्यालय आउजाउ गर्नै शास्ति, अप्ठ्यारा भिरको बाटो झन कहाली लाग्यो। सिन्धुपाल्चोकको जुरेमा 8 वर्ष अघि गएको पहिरोबाट विस्थापितले अझै राहत पाएनन्, उनीहरूकै नाममा सङ्कलित रकम पनि सरकारले दिएन। प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा मकवानपुरका 10 स्थानीय तहमध्ये थाहा नगरपालिका उत्कृष्ट, मनहरी गाउँपालिका सबैभन्दा कमजोर। सडक मर्मतको माग गर्दै काभ्रेको बनेपा पनौती क्षेत्रका बासिन्दा आन्दोलित, 2 किलोमिटर सडक कालोपत्रे नगरी त्यत्तिकै छाडियो। युद्धका दौरान बेलायतले युक्रेनलाई हतियार तथा आर्थिक सहायता गरेको प्रति रुस रुष्ट, रुसी सेनाले बमबारी कायम राखेपछि मरियोपोलबाट मानवीय उद्धार रोकियो। युक्रेनमा नो फ्लाई जोन घोषणा गर्ने, देश युद्धमा संलग्न भएको मानिने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई, नो फ्लाई जोन घोषणा गरे कडा कदम चाल्ने चेतावनी। युक्रेनमा जारी आक्रमण रोक्न दबाव दिँदै रुसको राजधानी मस्को सहित 21 सहरमा प्रदर्शन, 600 भन्दा बढी प्रदर्शनकारी पक्राउ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अमेरिकाका राष्ट्रपति जो बाइडेन बीच फोन वार्ता, रुसमै निर्मित लडाकु विमान उपलब्ध गराउनु बाइडेनलाई जेलेन्स्कीको आग्रह। संकटा फुटबल क्लब 5 औं झापा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा नेपाल पुलिस 1-0 गोल अन्तरले पराजित। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स च्वाइस विधाको मनोनयन सार्वजनिक, 5 खेलाडी प्रतिस्पर्धामा।